मैले पठाएको चिट्ठी मैले पाएँ भनेर है अनि मैले फरवर्ड पनि गरिदिइसकिरहेछु टु द कन्सर्न डिपार्टमेन्ट अफ नेसेसरी एक्सन। म त राजु विष्ट छेत्रीको छोरो गोर्खाकै रगत बच्छ, म चोर पनि होइन बदमास पनि होइन फटा पनि होइन, मेरो बायोग्राफी चेक गर्नु। म तपाईँलाई यति नै भन्दैछु धरना समाप्त गर्नु, किनभने लामो बसेर कुनै परिवारलाई चेलीबेटीहरूलाई बेसी दुःख दिन केही जरुरत छैन। यहाँ केही पाउने हुन्थ्यो भने बस्दा हुन्थ्यो, यहाँ पाउनेवाला केही छैन। मेरो जिम्मेदारी यो बाटो म बनाइदिन्छु। भोलिदेखि कन् अनि म त उठ्छु भन्नु भन्छु, म जान्छु बसिराख्नु, मलाई केही सरोकार छैन। सिधा कुरो गरेको है, म कुनै मैले अघि भने नि म राजनीतिको लागि आएकै होइन, मैले मिडिया बोलाएको होइन, उनीहरू पहिल्यैदेखि आएर बसिरहेको छ। तपाईँले बोलाएको मलाई थाहा छैन, मैले बोलाएको होइन, म त एक रित्तो आएको होइन, अनि म तपाईँको लागि आएको किन भन्दा हेर्नुहोस् यस्तो वीर साहसी जाति आज बाटो देशलाई सुरक्षित राख्ने जाति चाहिँ आज बाटोको सुरक्षाको लागि धरना अनसन बस्नु पर्ने राम लाग्दैन त्यो जिम्मेदारी मेरो हो। प्रधानमन्त्री ग्राम सडकबाट हुन्छ कि आरआइटिएबाट हुन्छ कि बोर्डर फन्डबाट हुन्छ कि जसरी पनि बाटो बनाइदिन्छ यो मेरो जिम्मेदारी, अनि त्यो मेरो जिम्मेदार हो। अब अक्षर खतम गर्नु कामतिर लाग्नु अरू पनि धेरै काम छ, धेरै गल्ती विगतमा भएको यो त एउटा बाटो। म तपाईँलाई अर्को भन्छु, योभन्दा बाटो मेन बाटो आज हुनुदेखि विशेष गरी जानुभयो हर आधा किलोमिटरमा तपाईँ यस्तो त्यहाँनिर बस्नुपर्छ भन्छ, कस्तो अवस्था? यसको शिलान्यास त चारकै भइसकेको छ, त्यहाँ त चारकै मरेल बढिसकेको छ। त्यो नरेल फोड्नाले गर्दा त्यहाँ नरेलका भाउ चाहिँ बढेर गए, तर बाटो सब पता गरेर आएँ नि आज म बिहानदेखि लिएर छे बजी र जुन चाहिँ आज यो धरनामा आइपुग्नु भयो है, तपाईँ कुन हिसाबले आउनुभयो, आज एमपी आउनुभयो कि? हिसाब किताब त मैले हेरिनँ, तर भन्नुपर्दा के हो भने मैले अघि पनि भने म कुनै एमपीको हैसियतले पनि आएको होइन, हुन त म एमपी हुँ त्यो हैसियतले पनि होइन, अनि कुनै नेता भएर विद्वान ज्ञानी नेता भएर पनि आएको होइन। म एउटा रगतको साइनोले किनभने एउटा गोर्खा मार्सल जात आज यसरी रस्तामा जुन मार्सल कोमले चाहिँ आज देशलाई सुरक्षित राखेको छ, देशका बोर्डर सुरक्षित राखेको छ, आफ्नै घर बाटोको सुरक्षाका लागि आज यसरी धरनामा बस्नुपर्दा आज देखेर मलाई पनि ठिक लागेन, त्यो दुःखको कुरा हो। तर उहाँले जुन धरना बस्नु भएको कारण बुझ्दाखेरि त ठिकै पनि हो, किनभने नेता आए नरेल फोडेकै हो, नरेलको भाउ बजारमा बढेकै हो, अनि तिन महिना यहाँनेरि के अरे डोजर ल्याएर के अरे त्यो जेसिबी ल्याएर कुट्याएको पनि हो बाटो, तर भए पनि त्यसका बादमा कोभिड आयो के आयो भनेर यहाँनेरि काम भएन। बुझ्दै लिएर जाँदाखेरि यो या त बाटो सेङ्सनै भएको थिएन, तातेर आएर नेताले यहाँ ठुलोबाट आएर रिबन काटी नरेल फोडी गरे, यहाँ आएको थियो भने जिटिएका नेताहरूले पैसा खाए, दुइटामा एउटा हो, त्यसको इन्भेस्टिगेसन चल्दैछ। अहिले मैले त्यो कन्सर्न पर्सनलाई फोन लगाएको थिएँ, उठाएन, भेट्छु म भोलि, सो द्याट इज वान। तर किन भन्दा मैले अघि भने म साइनो मेरो रगतको साइनोले गर्दा आएँ, अब मेरो जिम्मेदारी बन्छ यहाँ आइसकेपछि त, आएर यसै नमस्ते गरेर खतालाई राम्रो गर्दैछ भाइ भनेर जाँदा त भएन। सो म आफ्नो जिम्मेदारीका साथमा म भन्दैछु, यो जिम्मेदारी अब मैले लिएँ, यो ग्राम सडक योजनाबाट हुन्छ कि आरआइडिएफबाट हुन्छ कि बोर्डर फन्डबाट हुन्छ कि पिएम फन्डबाट हुन्छ कि अरू कुनै स्पेसल फन्ड बनाउनु पर्छ कि, किनभने एमपी फन्डबाट हुन्थ्यो भने त म अहिल्यै गरिदिन्थेँ, त्यहाँ 50 लाखभन्दा बेसी दिनु हुँदैन। सो त्यो छोडेर अरू जुनै फन्ड हुन्छ कि केही भएन भने म त अरू नै केही व्यवस्था गर्नु पऱ्यो भने पनि त्यो पनि गर्छु, म कर्पोरेटलाई इन्भल्भ गरेर भए नि बाटो चाहिँ बनाउँछु, समय लाग्ला तर है नातिनु, अब भोलिदेखि नै खोइ राजु बिष्ट आएको थियो बाटो बनेन भने न खोज्नु होला, चिन्ता नगर्नु, जिम्मेदारीका साथमा म बताउँदैछु, म बनाइदिन्छु। किन भन्दा एटलिस्ट एउटा सांसद भएर आफ्नो गोर्खा जाति र आफ्नो समाज यसरी दुःख पर्दाखेरि पनि त्यतिखेर नेता काम लागेन भने चाहिँ जिन्दगीमा काम लाग्छ भनेर चाहिँ नसोच्नु।
सो राम्रै वहाँ एउटा विषयवस्तु लिएर फोन मतलब धरना बस्नु भएको थियो। तर अघि म यहाँ आउँदै गर्दा मैले के देखेँ भने म तपाईँहरूलाई पनि भन्न चाहन्छु, हेर्नुहोस् हामीहरूको समाज जातिमा पनि अलिकति हामीहरूले परिवर्तन ल्याउनु पर्छ हाम्रो तौर तरिकामा। हाम्रो तल आउँदाखेरि अब एउटाले भन्छ यो बाटो जाउँ, एउटाले भन्छ ऊ बाटो जाउँ, एउटा अर्कै संस्था, एउटा फलाना संस्था, अल्टिमेटली चाहिएको सबैलाई बाटो है। मेरो एउटै निवेदन छ तपाईँहरूलाई, हेर्नुहोस् मेरा लागि सबै समान हुन्, म कहिल्यै कुन पार्टीको तपाईँ भनेर पनि सोद्धिनँ, कुन पार्टीलाई भोट दिनुहुन्छ भनेर पनि सोद्धिनँ, बिजेपीलाई सहयोग गर्नु बिजेपीको झन्डा थाम्नु भन्ने पनि भन्दिनँ। म त अझै के गर्छु भने आज पनि हेर्नुहोस् बिजेपीमा मान्छे जोइन गर्दाखेरि मैले बिजेपीको झन्डा दिन गोर्खा खदा लगाएँ, पार्टी बलियो बनाउनुभन्दा जाति बलियो बनाएँ भनेर। सो म त्यस्तो खालको व्यक्ति हो, म कुनै राजनीति गर्न आएको होइन, यहाँ पनि होइन। तपाईँहरूलाई एउटै मेरो निवेदन छ, कृपया गरेर सङ्घ संस्था बनाई बनाई हामीहरू गाउँ गाउँ नबाँडियौँ, हामीहरू सङ्गठित बसौँ। त्यही सङ्गठन र सङ्गठित बस्दाखेरि त्यसले समाजले पनि ताकत पाउँछ, मैले पनि त्यसले ताकत पाउँछु र हामीहरूले बोलेको कुराको वजन पनि हुन्छ। मेरो एउटा निवेदन हो सबै मिलेर गर्नु, किन भन्दा यहाँ सबैको आफ्नो आफ्नो हिसाबको यहाँनिर उतो छ, योगदान छ। तपाईँहरूको पनि छ, अन्त धरना बस्ने पनि छ, अर्को रेशमा दिदी हो कि के नाम हो उहाँहरूको संस्थाहरूको पनि छ, सबैको छ। म कसैलाई छुट्याउन चाहदिनँ, तर तपाईँहरू मिलेर काम गर्नुहोस्, मिलेर बस्नुहोस्। मेरो माया सबैको लागि बराबर उति नै छ, कसैलाई खाँचो पर्दा म छु है। मैले त योभन्दा यो त सानो एउटा बाटोको मात्रै कुरो हो, मैले त ठुलो जिम्मेदारी पनि आफ्नो टाउकोमा लिएर हिँडिरहेको छु है। अनि निश्चिन्त बस्नुहोस्, यो जिम्मेदारी मेरो हो, म गराउँछु। अरू तपाईँहरू केही प्रश्न छ? यो जुन चाहिँ बाटो छ पिएमजी एसवाई अन्तर्गत प्लानमा पसेको बाटो हो, यो सेन्ट्रल फन्डबाट गर्नुपर्ने हो, तर 2020 सेन्ट्रल फन्डै सेङ्सन भएको छैन। कसले भन्नु तपाईँलाई सबै थाहा छ त, अनि अस्ति धरनामा किन बस्न दिनुभयो, उठाउनु पर्थ्यो त अनि। त्यही भन्दैछु, तपाईँलाई थाहा छैन, तपाईँ यत्तिकै मतलब आँख बन्द गरेर के अरे बन्दुक पड्काउनु हुँदैछ कि, त्यो काम नगर्नुहोस्। सी मलाई पनि थाहा छैन, भोलि यस्तो मैले तपाईँले भने नि, मैले भने नि यसको इन्भेस्टिगेसन गर्दैछु। पिएम त्यही म इन्भेस्टिगेसन गर्दैछु, सेङ्सन भएको छ कि छैन ओके, त्यही या त भएको। अनि त्यो नरियल चाहिँ किन फोडे त, त्यो त उहाँले सोध्नुपर्छ। सो नरियल नरियल फोड्न पनि म आइनँ है, तर मैले अहिले मन्त्रीजीलाई त्यही भएर नङ्गल नरियलको भाउ पछि आएर भन्नुभयो त्यो काम वर्कडन मरेको छ, मलाई थाहै थिएन भन्नुहुँदै। सो हेर्नुहोस् यो म के भन्छु भने, हेर्नुहोस् पास्टमा विगतमा हामीहरूका नेताहरूले धेरै गल्तीहरू गरेको छन्, यो त एउटा बाटोको आज देखिँदै मात्रै छ, यस्ता कति गल्ती छन्। बिजनबारीको बाटो घुमबाट जाने चार खेप नरियल फोडिसके त्यहाँनिर अलग अलग चार प्रकारका नेताले, तर बाटो आएछ नि बनिएको छैन। बट एनिवे म यसैमा विषयमा आउँछु वापस। मैले मन्त्रीलाई मन्त्रीजीसँग सम्पर्क गरेँ, उहाँले कन्सर्न डिपार्टमेन्टलाई यो बाटो बनाइदिनु भनेर लेख्नु भएको छ। मैले जिम्मेदारी ले यो आरआइडिएफबाट हुन्छ कि पिएमजिएसबाट हुन्छ कि बोर्डर एरियाको फन्डबाट हुन्छ कि भाइब्रेन्ट भिलेजको फन्डबाट हुन्छ कि, अब यो बाटो राजु विष्टले बनाएर देखाउँछ। सकिन्छ पिएमजिएसको टेक्निकलले तपाईँको सेन्ट्रल फन्ड स्टेटमा आउँछ, स्टेटले यहाँको जुन चाहिँ संस्था छ। हेर्नुहोस् एउटा कुरो चाहिँ के राम्रो भएको छ, काटेर तपाईँले बनाउनु सक्नु होइन, अगर उनीहरूले समाजले नै काट्ने नि रेट छु नै भनेर बसोस् भने त केही गर्न सकिँदैन है। जिटिएले पैसा आएको पनि म हुन दिन्नै भनेर बसेको छ भने त लातले हान्दा भइहाल्यो, सायद त्यति मूर्ख त छैनन् होला है। उनीहरूलाई त उनीहरूको एउटा के छ भने 10 करोड रुपियाँ आयो भने उनीहरूको 7% फिक्स छ, 7% उनीहरू लिन्छन्। अरू कन्ट्र्याक्टरले के गर्छ, कता कस्तो क्वालिटी गर्छ, एनिवे म त्यतातिर जान्न अहिले। सो यो रोड पिएमजिएसको मा अन्तर्भुक्त हुने जति पनि त्यो क्राइटेरिया छ त्यो सबैलाई फुलफिल गर्छ। मैले त्यो पनि भने, आरआइडिए पनि भने, जे भने, भोलि मन्त्री नै ल्याएर यहाँ नरियल फोड्नु परेछ भने म त्यो गर्छु। गिरिराज सिंहजीलाई ल्याएर चाहिँ यहीँ मन्त्री फोड्नु नरियल फोड्नु पऱ्यो भने म फोड्छु। त्यतिखेर जिटिएलाई जिटिएलाई पनि बोलाउँला, बङ्गाल सरकारको पनि कोही न कोही प्रतिनिधि बोलाउँछु। कोसिस मुताबिक नि सुरु हुनु कति समय लाग्ला बाटो यो, किनभने यहाँ पीडित भएको त 4 वर्षदेखि बेसी बढी भयो। हेर्नुहोस् अब एक्ज्याक्ट मैले अहिले तोकेर भन्न मिल्दैन, मलाई अलिक समय दिनुहोस् है, इमान्दारीका साथमा जवाब दिँदैछु। म गएर एकै मन्त्रीजीसँग पर्सनली भेटेर बात गरेर यसको केही न केही रास्ता निकालेर भएछ भने मन्त्रीजीलाई बोलाएर, किनभने यो त विषय अब ठुलो भइसक्यो है, अलिकति म पनि राजनीतिक एडभान्टेज लिनु पऱ्यो, मन्त्रीजीलाई ल्याएर आएर नरियल फोडेर गर्छु।
यो त भयो बाटोको कुरा माटोको के भने नि म यो त बाटो भनेको सानो सानो म त अझै ठुलो माटोको लागि लागि परेको छु भारतीय जनता पार्टीले गर्नेछ 11 जनजाति चाँडै हुनेछ माटो सुरक्षाको निम्ति पनि बातचित हुँदैछ तर त्यो घोषणा अलिकति हामीले समय हेरेर त्यसको गर्नेछौँ किनभन्दा अहिले कस्तो परिस्थिति छ भने त्यो हामीहरूको घोषणाले गर्दा यहाँनिर अलिकति यताउता केही गडबड हुने सम्भावना पनि एउटा छ त्यही भएर अलिक समय लिएर परिस्थिति हेरेर तर त्यतिखेर सुनमा पनि हामीहरू केही न केही एउटा अलिकति मेकानिजम त्यसमा हामीहरू गर्दैछौँ किनभने अहिलेसम्म के भयो भने हेर्नु जे पनि केन्द्र सरकारले गर्न चाहन्थ्यो चाहे बैठक बोलाउँदाखेरि त्यो मतलब ल्याङ्ग्वेजबाट होस् किनभने एकखेप तपाईँलाई थाहा छ गोर्खाल्यान्डका निम्ति बैठक बोलाउँदाखेरि यहाँ पुरा आगो लगायो बङ्गालमा है अरू जग्गा सो हामीहरूले योपालि चाहिँ यति सोचेका छौँ कि हामीहरूको तर्फबाट यानि केन्द्र सरकारको तर्फबाट केही पनि गल्ती नगरी स्टेप बाई स्टेप काम गर्ने त्यो घोषणा हुनुभन्दा बिचमा पनि एउटा केही अरू दुई तिनवटा मतलब बैठक हुन्छ कि के हुन्छ त्यो पनि प्लानमा छ सो मतलब एमएचए यो विषयवस्तुलाई लिएर काम गर्दैछ निश्चिन्त बस्नुहोस् अरू कसैले गर्ने होइन केन्द्र सरकारले गर्ने हो र केन्द्र सरकार गर्नेतिर पहल पनि गरिरहेछ यो 24 अगाडि कि पछि सम्भावना म चाहन्छु 24 अगाडि नै होस् है एटलिस्ट जनजाति चाहिँ हामीहरू 24 अगाडि बन्यौँ अनि अगर पिपिएस स्पष्ट रूपले गोर्खाले चाहेको जस्तै जुन पिपिएसमा चाहिँ हामीहरूको नानी केटाको भविष्य सुरक्षित हुन्छ हाम्रो राजनीतिक र आर्थिकदेखि लिएर सामाजिक परिस्थिति सुरक्षित हुन्छ त्यो प्रकारको पिपिएस हो भने यसले चाहिँ हामीहरूलाई फाइदा पुऱ्याउँछ भने पनि पर्खिँदा पनि केही छैन अनि मलाई लाग्छ केन्द्र सरकारले अहिलेसम्म जुन अप्सनमा काम गर्दैछ त्यो अप्सन काहीँ न काहीँ गोर्खा जातिलाई मन पराउँछ अब एक्ज्याक्टली नाम गोर्खाले नै हुन्छ कि के हुन्छ अब त्यो समय आउँदाखेरि त्यसको डिबेट गरौँला किनभने अहिले त्यो डिबेट गरी मतलब समय खेर हाल्न पनि मजाले लाग्छ केही त्यसको आवश्यक छैन तर हामीलाई नामभन्दा ठुलो चाहिँ हामीलाई काम चाहियो त्यो काम के भन्दा हामीहरूको माटोको सुरक्षा हुनु पर्यो मैले अघि पनि भने विगतमा धेरै गल्तीहरू भएको छन् त्यसले गर्दा पनि आज यो अवस्था भएको छ अनि हामीहरूको अलिकति केही हुन आँटो भन्दाखेरि अलिकति बोक्सी लाग्ने बानी पनि छ हामीहरूकै माझ पनि धेरै शत्रुहरू छन् म त एउटै भन्छु हेर्नुहोस् मिल्नुपर्छ हामीहरू आज सबै पार्टी कुनै एक्ससँग मिलेको छ एक्स वाईसँग मिलेको छ है वाई र एक्स पनि मिलिरहेका छन् त्यस्तो अवस्था पनि देख्छु म यही भन्छु तपाईँहरू मिल्नुहोस् तपाईँहरू मिलेर स्टेटसँग मिलेर काम गर्नु डेभलपमेन्ट र विकासको गर्नुहुन्छ भने गर्नुहोस् मैले केन्द्रबाट पैसा ल्याएर के गराउनु पर्छ त्यो पनि गराउँला केन्द्र सरकारले नै स्थायी समाधान र 11 जनजाति गर्नु त्यो पनि म गरौँला तर हामीहरूमा माझमा एउटा एकता त देखियोस् पोलिटिक्स साइडमा राख्नु पार्टी आइडियोलोजी साइडमा राख्नु त्यहाँ गाली गर्नु लडाइँ गर्नु झगडा गर्नु जे गर्न मनपर्छ गर्नु तर वेन इट्स कम टु जाति जब गोर्खाको कुरा आउँछ त्यतिखेर एटलिस्ट हामीहरू त एक भौँ केन्द्रले पनि हेर्दा राज्यले पनि हेर्दाखेरि ए यिनीहरू एक छन् है यिनीहरूलाई बेसी जिस्काउनु हुँदैन है भन्ने त्यो अवस्था त हामीहरू पनि ल्याउन त्यति त्यसमा त पैसा लाग्दैन त त्यति हामीहरू गर्न सकिन्छ तर मेरो भनाइ चाहिँ के हो भने हेर्नुहोस् आज नेता एक छैनन् जनता छन् जनता समझदार पनि छन् जनता त भोट नदिएको होइन तर अहिले म कथाबाट आएको कि भस्मासुर जस्तो अवस्था बनाइरहेको छन् जनताको नेता भोटका बेलामा आउँछ मिठो मिठो कुरा गर्छ भोट हालो भोट हालिसकेपछि जनताले यस्तो गर भस्म गरिदिन्छु भन्दै चलिहाल्छ यो अवस्थामा परिवर्तन हुनुपर्छ जनतालाई यही आह्वान गर्न चाहन्छु निश्चिन्त बस्नुहोस् म राम्रै काम गर्छु मैले अघि पनि भने मेरो साइनो दार्जिलिङको जनतासँग रगतको साइनो र म आफ्नो मान्छेलाई धोका दिन्न जो जुन चाहिँ जनजातिको कुरामा है पहिला धेरै अगाडि एउटा आरटिआईमा आरजिआईदेखि माथि बढेकै छैन यहाँ यदि गोर्खा जाति यस्तो आरजिआईले जनजाति घोषणा गर्ने होइन कि त्यसको बढेको छैन प्लस उहाँहरूको भनाइ बुझेँ नेपालबाट इन्फ्लक्स हुनुसक्छ भन्ने अब त्यस्तो जवाब आयो नि यस्तो हो नि त त्यो कुराहरू हुन्छन् कि तर मलाई कसैले पनि गरेको छैन अनि मैले त्यो एक दुईजनासँग त्यो खालका विषय सुने म त्यसको राम्रो जवाब पनि दिएँ इन्फेक्ट आरजिआईलाई त मैले नै सिधै के भने यस्तो यस्तो कुरा नेपालबाट इन्फ्लक्स हुन्छ अरे भन्ने त्यस्तो विषयवस्तु पनि छ अरे भन्दाखेरि यस नो त केही भनेन तर पनि मैले त्यसको उत्तर आफै दिएँ
मैले सिम्पल आरजीएलाई के भने भने 2003 अटलजीको समयमा यहाँ लिम्बू तामाङ जब एसटी भए है अनि 2003 लिएर 2022 सुबुन्ची कति नेपालदेखि लिम्बू तामाङ आयो मलाई डाटा देऊ त भन्दाखेरि छैन आएनन् नि त बरु यताबाट गयो होला बुझ्नु भयो नि सो त्यो होइन त्यो मान्छेले भ्रमित बनाउने गोर्खा जातिलाई निराश बनाउने गोर्खा जातिलाई जात जातमा बाँट्ने मतलब त्यो षड्यन्त्र हो जस्तो मलाई लाग्छ किन भन्दा त्यो एउटा एडमिनिस्ट्रेटिभ इस्युज हो त्यो अनि हामीहरूको माग चाहिँ एउटा संवैधानिक माग हो कन्स्टिट्युसन माग हो दुइटै कुरा अर्कै अर्कै हुन्छ त्यो पुलिस र प्रशासनको काम हो इन्फ्लक्स हुन्छ कि हुँदैन त्यो भारत सरकारको र भारत संविधानको होइन म एकदम निश्चिन्त छु गोर्खा जातिले न्याय पाउँछ अहिले सुन पाएको छैन अब आउँदो दिनमा पाउँछ अन्याय हुँदैन हुन पनि दिन्न अब हेर्नुहोस् है मैले अस्ति भनेको थिएँ है तपाईँहरूको च्यानल मार्फत जबसम्म म सेटिस्फाई हुने जवाब जिटिए पक्षबाट पाउँदिनँ तबसम्म म बस्छु भनेर है अनि अर्को कुरो चाहिँ के भनेको छु भन्दाखेरि अब एमपी साहबले जुन एउटा रिक्वेस्ट गर्नुहुँदैछ होइन उठ्नुहोस् भनेर र मैले चाहिँ भोलिको दिनमा एउटा कुरा हेर्छु म एक्लैले यहाँनिर निर्णय लिनु सक्दिनँ अहिले मैले उठ्छु भनेर कसैलाई भनेको छुइनँ चलो भयो ठिकै छ उहाँले रिक्वेस्ट गर्नुभयो हामी उहाँलाई सम्मान गर्छौँ विचार गर्छौँ हाम्रो यहाँनिर अब कमिटी छ कमिटी बनिएको छ के को लागि भन्दाखेरि चाहिँ धर्ना उठाउनु पर्ने कि यहाँबाट अझै तीव्र रूपमा आन्दोलन गर्नुपर्ने हो कि के हो भनेर त हामीले कमिटी बनाएको छौँ र अहिले मैले यहाँनिर एमपी साहबको रिक्वेस्ट लिएर अहिले नै मैले धर्ना तोड्नु भनेको फेरि त्यो कमिटीलाई मैले धोका दिनु र अब यहाँनिर आज कमिटीको सबै सदस्यहरू पनि हुनुहुन्न त्यही भएकोले गर्दा म आज नै चाहिँ तोड्न सक्दिनँ आज म आज नै म धर्ना तोड्न सक्दिनँ अर्को कुरो के भन्न चाहन्छु भनेदेखि उहाँले बाटो बनाइदिन्छु भनेर जुन वचन दिनुभयो एकदम हामी बाटोकै लागि बसेको हो खुसी छु कि उहाँले बाटो बनाइदियो भने म मात्र होइन हाम्रो टिम मात्र होइन सम्पूर्ण समवासीले नै उहाँलाई होइन एउटा धन्यवाद दिनुहुनेछ तर अहिले पनि तर भन्ने एउटा कुरो के छ भन्दाखेरि 2020 शिलान्यास गरेको बाटो चाहिँ खै अहिले पनि प्रश्न त्यहीँ छ हाम्रो 2020 उहाँहरूले के भन्नुहुँदैछ भन्दाखेरि 2020 11 तारिकको डिसेम्बरको दिन जुन शिलान्यास कार्यक्रम भएको थियो त्यसमा दिपेन्द्र घिमिरे सर अशोक मार्द ठेकेदार होइन अनि हाम्रो चेयरम्यानलाई अहिले पनि मैले भन्दैछु मलाई त्यो रिपोर्ट चाहिन्छ हामीलाई त धोखाधडी त भयो नि त त्यो फन्ड त सेङ्सनै भएन सेङ्सन भएन भनेदेखि केन्द्रको फन्ड उनीहरूले कुन आधारमा चाहिँ हाम्रो गाउँमा आएर चाहिँ नरिवल फुटाएर चाहिँ उनीहरूले शिलान्यास कार्यक्रम राख्यो त्यति बेला तपाईँ पनि हुनुहुन्छ म खुदै थिएर नि म खुदै दोषी काहीँ न काहीँ मलाई म पनि अलिकति दोषी छु भन्ने लागेर म यहाँ बसेको हो नि त जनतालाई त्यो मैले पक्का यो बुझिनु तपाईँ बाटो बनिनु पर्छ भन्नुको लागि धरना बस्नु भयो त्यो हिसाब बनिनु पर्छ त्यो हिसाब उनीहरूले त्यति बेला 2020 जुन 11 तारिकको दिन शिलान्यास गरेको थियो त्यो बाटो त बनिनै पऱ्यो नि त बनाएकै हुनुपर्छ मैले त्यो भन्दैछु बनाउनै पर्छ त्यति बेला यदि फन्ड अनुमोदन भएको थियो भने पैसा खोइ बाटो त बनिएन नि त होइन यदि फेरि अनुमोदन भएको थिएन भनेदेखि चाहिँ धोखाधडीको केस गर्छु भनेर मैले अस्ति पनि भनेको थिएँ किन भन्दाखेरि त्यस्ताको चेयरम्यान अनि हामीलाई जिटिएमा बस्नुहुने व्यक्तिहरू अनि सम्बन्धित विभागले त हामीसँग त धोखाधडी गऱ्यो नि त भयो नि त जनतालाई धोखाधडी त भएकै हो राजविष्ठले बाटो बनाइन्छु भनेर तपाईँलाई विश्वास त दिएर जानुभयो नि हजुर होइन बनाइदियो उहाँ बनाइदिएको राम्रो उहाँले विश्वास त गरेर उहाँले अब एउटा वचन दिनुभएको छ गर्छु भनेर होइन चाहे जेसुकै होस् जहाँबाट भए पनि गर्छु उहाँलाई म धन्यवाद दिन चाहन्छु कि म मात्र होइन मेरो सम्पूर्ण समवासीले नै उहाँलाई मनबाट नै धन्यवाद दिनुहुनेछ कि बाटो बनायो भने फेरि अब एउटा कुरो हुन्छ नि तपाईँको मैले भने त बाटो बनिनै पर्छ बनाउनु हुन्छ भने राम्रो हामी उहाँलाई एकदमै राम्रो भन्छौँ होइन त्यति बेला उहाँलाई खदरामालाले हामी स्वागत गर्छौँ तपाईँ आज तपाईँको धर्ना आज उठ्ने छैन अहिले उठ्दैन यो कुरा हेर्नुहोस् है मैले अहिले पनि क्लियर गर्छु हामी पहिला सल्लाह गर्छौँ हाम्रो कमिटी छ नि आज मैले अचानक उठ्नु अब हेर्नुहोस् है यहाँबाट अचानक उठ्नु भनेको त मेरो कमिटीलाई मेरो सोमको जनतालाई फेरि मैले धोका दिनु हो कि होइन हामी सल्लाह गर्छौँ मिटिङ राख्छौँ एमपिजीले आफैले भन्नुभयो नि धर्ना उठेन भन्दाखेरि बनाउँदिन भन्ने पनि उहाँले होइन अब त्यो के कस्तो प्रकारले भन्नुभएको थियो उहाँले गर्नु थियो त्यो फेरि त्यो क्वेसन तपाईँको नउठेर उहाँले फेरि बनाउँदिन भन्ने होइन सुन्नु न त्यो क्वेसन चाहिँ तपाईँले लिनुहुन्छ त्यो क्वेसन तपाईँले उहाँसँग गर्नु पऱ्यो
होइन एउटा कुरा यसो नि तपाईँको धर्नाले गर्दा बाटो रोकियो भन्यो भने त फेरि उहाँको पनि भुल हुन्छ नि त त्यो त होइन म बनाउँदिनँ तिमी उठाउनु सबैको छेउमा भन्नुभयो त्यो त धर्ना उठेन भने चाहिँ म फेरि बनाउँदिनँ नि भनेर बनाउँदिनँ भन्नुभयो नबनिनुमा चाहिँ त्यसको जिम्मा तपाईँ लिनुहुन्छ होइन म त तपाईँको एउटा कुरा हेर्नुहोस् है मैले भने नि जिम्मा होइन म त आन्दोलनमा छु नि आन्दोलन गर्दैछु त्यो बनाउनु नबनाउनु बनाउनेलाई धन्यवाद होइन स्वागत गर्छौँ नबनाउनेलाई विरोध गर्छौँ होइन सम्बन्धित विभागले गर्दैन र त विरोध गर्दैछौँ त हामी यही बिचमा जिटिएले यो बाटोको काम सुरु गर्छ भने कलको स्ट्यान्ड के हुन्छ मैले अस्ति पनि भनेको छु रिपेयरिङ गर्छ अरे भने गर्नुहोस् नगर्नुहोस् भनेको छु न यहाँनिर भुल भ्रान्तिमा कोही पनि नपरोस् जनतालाई के भनेर भन्दैछ भन्दाखेरि चाहिँ धरना बसेकोले गर्दाखेरि चाहिँ पास भइसकेको बाटो रोकियो भन्छ फेरि को कुन चाहिँ डिपार्टमेन्टबाट पास भएको हो मलाई त्यो जवाब चाहिँ उहाँहरूलाई फेरि दिनु पऱ्यो कि जसले चाहिँ यो भन्दैछ नि धरनाले गर्दा बाटो रोकियो भन्छ एउटा कुरो जुन कुरो हामीले सुन्यौँ त्यति नै बेला यहाँबाट जसले चाहिँ जुन डिपार्टमेन्टको इन्जिनियरले बाटो नापेर जानुभयो सोमको मानेगाउँसम्म थर्ड डिभिजनको तल बाह्र धुरेससम्म उहाँलाई नै मैले फोन गरेर सोद्धाखेरि चाहिँ कसले भनेको बाटो पास भयो भनेर हामीलाई भन्यो उहाँ भन्नुभएको छ तपाईँहरूलाई मैले अस्ति पनि भनेको थिएँ एकपल्ट अनिल सर जो चाहिँ इन्जिनियर यहाँ नाप्नु आउनु भएको थियो नि बाटो उहाँलाई तपाईँहरूले क्वेसन गर्नुहोस् बाटो पास भयो होइन भन्नेले त के भन्छ म त्यो अर्कै कुरा हो तर बाटो पास भयो भनेर चाहिँ नाप्नु आउने इन्जिनियरलाई सोध्नुहोस् बिजनबारी इन्जिनियरिङ डिभिजनको अनिल सर उहाँ आउनुभएको थियो नाप्ने मैले नक्सा पनि दिएको थिएँ मिडियामा उहाँको भिडियोहरू पनि दिएको थिएँ एकपल्ट तपाईँहरूले यहीँबाट यदि कसैले पनि यहीँबाट फोन गरेर प्रश्न गर्नुभयो भने उहाँले नै जवाब दिनुहुन्छ कि बाटो पास भएको छैन भनेर गऱ्यो भने राम्रो हो पास भयो भने राम्रो एकदम खुसी छौँ हामी तर मैले अहिले पनि भन्दैछु 1 करोडको बाटो यहाँनिर टालटुल पारेर रिपेयरिङ गरेर चाहिँ फेरि हाम्रो 9.5 करोडको बाटो बनिन्छ कि बनिँदैन कुरा त्यो पनि आयो नि त हाम्रो 9.5 करोडको बाटो बनिएन भने त्यसको जिम्मेवार चाहिँ को हुन्छ फेरि अनि मैले चाहिँ सोच्दैछु आज